This program is brought to you by Dear Saptahik Lottery. केवल 100 रुपए मा अनि जित्नु होस् पहिलो पुरस्कार 1 करोड रुपया. Dear Saptahik Lottery. भाग्य बदलिने बाटो. आज सांसद राजु विष्टले पश्चिम बंगालका संसदीय सहकर्मीहरूको साथमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग गरे भेट. जनताको सेवा कसरी गर्ने र हाम्रो निर्वाचन क्षेत्र र प्रदेशको सर्वाङ्गीन विकास कसरी गर्ने भन्ने विषयमा प्रधानमन्त्री नरेन्द्र मोदीले मार्गदर्शन निर्देशन दिएको विष्टको भनाए. धेरै लामो समयपछि सुचारू भयो मल्ली बजार जाने सडक मार्ग. सडक एवं पुल विभागका मन्त्री एनबी दाहालले सुचारूपछि गरे निरीक्षण. रेलिङ कैजले समष्टि सभासद सतीश पोखरेलले समष्टि अधीनस्थ रेलिङ ग्रामको लवर लामा गाउँ चौबिसे गाउँको स्थानीय मन्दिरमा मार्बलद्वारा निर्मित 24 इन्चको शिवलिङ गरे प्रदान. हामी कर्मसँगै धर्ममा पनि उत्तिकै विश्वास गर्छौँ, यद्यपि धर्मको नामको राजनीति भने कदापि गर्दैनौँ भनी सभासद पोखरेलले दिए जानकारी. देशभरि चिकित्सा उपचार दिइरहेका सिक्किमका बिमारीहरूलाई सहयोग गर्ने निरन्तर प्रयासमा मुख्यमन्त्री प्रेमसिंह तामाङले पुरानो सिक्किम हाउस नयाँ दिल्लीमा बिमारीहरूसँग संलग्न भई उनीहरूको चिन्ता र आवश्यकताहरूलाई गरे सम्बोधन. यसअघि आज मुख्यमन्त्रीले राजधानीमा उपचार गराइरहेका ग्रेड सी र डी सरकारी कर्मचारीहरूसहित सिक्किमका बिमारीहरूसँग गरे भेट. गोरामुङ पार्टीले केन्द्र कार्यालयमा लगायो कालो झण्डा. गोर्खाहरू खुसी छैन, अब गोर्खाहरूलाई भारत सरकारले झट्ट न्याय दिनुपर्छ भनी कालो झण्डा लगाएको पार्टीका मिडिया सेल प्रभारी दिनेश साम्पाङले दिए जानकारी. इटलीको रोममा सम्पन्न वर्ल्ड मास्टर टेबल टेनिस च्याम्पियनसिपमा भाग लिएर फर्किए खरसाङका अन्तर्राष्ट्रिय टेबल टेनिस खेलाडी गौतम कुमार छेत्री. उनले अन्तर्राष्ट्रिय टेबल टेनिस फेडरेसनको आयोजनामा इटालीको रोममा सम्पन्न वर्ल्ड मास्टर टेबल टेनिस च्याम्पियनसिपमा भारत देशको तर्फबाट मास्टर च्याम्पियनसिपमा भाग लिएर हालैमा फर्किएको जानकारी प्राप्त. खरसाङ क्षेत्रमा रहेको होमस्टेहरू सञ्चालकहरू अनि पर्यटन व्यवसायहरूसित संलग्न रहेका व्यक्तित्वहरूलाई लिएर खरसाङमा सभा सम्पन्न. खरसाङ क्षेत्रमा पर्यटन व्यवसाय अनि पर्यावरण सुरक्षाको निम्ति एउटा कमिटी गठन गरिन जरुरी रहेकाले सभामा 1 महिनाको निम्ति एउटा कमिटी गठन गरिएको जानकारी प्राप्त. सिक्किमका म्याराथन म्यान अमर सुब्बाले गत 27 र 28 जुलाई कान्तेरावा स्टेडियम बेङ्गलुरुमा आयोजित 24 घण्टा राष्ट्रिय च्याम्पियनसिप 2024मा 471 ल्याप 188.40 किलोमिटरको दूरी कभर गरेर रजत पदक गरे प्राप्त. सिक्किमका म्याराथन म्यानले खुल्ला पुरुष वर्ग राष्ट्रिय च्याम्पियनसिप 2024मा पहिलो रनर अप भएर आफू एक साँचो म्याराथन म्यान हो भनेर मात्र प्रमाणित गरेनन्, तर 55 वर्षको उमेरमा उनले उमेर सङ्ख्या मात्र हो भनेर गरे प्रमाणित. मिरिक पुलिस थाना अन्तर्गत घयाबारी 300 गोलाई नजिक आज शिवभक्त बोकेको पिकअप भ्यान पर्यो दुर्घटनामा. दुर्घटनामा 1 जनाको मृत्यु भएको छ भने 26 जना घाइते भनेको खबर प्राप्त. तारा बक्सिङ एकाडेमीको आयोजनामा 5औं जिल्ला स्तरीय बक्सिङ च्याम्पियनसिप प्रतियोगिता सम्पन्न. सो कार्यक्रममा दार्जिलिङ अनि कालेबुङ जिल्लाभरिकै बक्सिङ खेलाडीहरूले गरे अंशग्रहण. आज चाँदमारीको आइसिडिएस केन्द्रमा सिक्किम सरकारको महिला अनि बाल विकास विभागद्वारा विभिन्न पौष्टिक तत्त्वहरू मिश्रण गरी तयार पारिएको बिस्कुट गरियो लन्च. महिला अनि बाल विकास विभागद्वारा निर्माण गरिएको बिस्कुट विशेष गरी 14 वर्षदेखि 18 वर्षसम्मका किशोरीहरूलाई आवश्यकता पर्ने पौष्टिक तत्त्व आपूर्तिको निम्ति निर्माण गरिएको विभागकी उपनिर्देशिका दोर्जी डोमा भुटियाको भनाए. सिलगढी प्रधानगर पुलिस थानाले फेरि एकपटक लुटपाटको योजना विफल पार्दै दागापुर चिया बगानबाट 1 देशी अग्नियस्त्र 1 राउन्ड कारतुस र धारिलो हतियार सहित 4 जनालाई गर्यो पक्राउ. लगभग 7-8 जना अभियुक्तहरू मध्ये पुलिसले 4 जनालाई पक्राउ गरेको छ भने बाँकी भाग्न सफल भएको जानकारी प्राप्त. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end, just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel. Featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 800-133-7000. Can you believe this? के तपाईँलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी. सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ. अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्. पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ.
र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी नेताजी मोड सुभाषपल्ली कन्ट्याक्ट नम्बर 9933990001। के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् रब्नी हियरिङ एडमा जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हियरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हियरिङ मसिन लगाउनुहोस्। श्रवणी हियरिङ एड सुन्ने नयाँ क्षमताको साथ। एड्रेस: फर्स्ट फ्लोर द्वारिका रूपमणी प्लाजा, बागाजतिन रोड, सिलगढी, म्युनिसिपल कर्पोरेसनको छेउ। कन्ट्याक्ट 9147375444। आपका पहाड़ घूमने का सपना हो तो दार्जिलिंग ब्लॉसम इको टूरिज्म कॉम्प्लेक्स आपके लिए सटीक विकल्प है। यहां आप पाएंगे प्राकृतिक सौंदर्य, 360 डिग्री दृश्य और उच्चतम सेवाएं। कांचनजंगा, चार धाम नामची, सुबह की सूर्योदय, नाथुला रेंज और तीस्ता रिवर के बेहतरीन दृश्य यहां आपका स्वागत कर रहे हैं। यहां पे सुविधाजनक बेडरूम और मैरिज पार्टी तथा अन्य कार्यक्रमों के लिए विशेष हॉल भी उपलब्ध है। तो बुकिंग करें और अपने घर से दूर होकर पहाड़ी शांति का आनंद लें। दार्जिलिंग ब्लॉसम इको टूरिज्म, छोटा मनगुआ, दार्जिलिंग। अधिक जानकारी के लिए कॉल करें 9800072639। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हॉस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। अमिलालका द्वारिका क्यासल, 3 वटा सुन्दर टावरहरू, 40 वटा लग्जरी फ्ल्याट्सहरू र 20 वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रोपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेवोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेवोक रोड, सिलगढी, 8069220660। सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी। We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule, during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singham, Birmingham. Contact us at 9874875876 or visit our website www.msu.edu.in.